स्थापना भयो जहाँबाट चाहिँ हामीले यहाँ देख्न सक्छौँ यो खुद्दुके यो खुद्दुकेमा चाहिँ प्रत्येक गृहिणीहरूले चाहिँ尼泊尔语介绍词记蓝皮尼人文茶会本土志工第一次挑大梁负责策划带动和分享蓝皮尼这个地方进行菩萨招生的时候呢他们就是我们的主力了而我们外来 的志工呢也就是他们的一个助理、哦、这样的、哦、互相的配合我们都能够发掘更多更多的人间菩萨蓝皮尼慈济会所空间有限，只能邀约十二位民众参与。但志工的真诚启发每个人的爱心。श्री भगवान बुद्धले सबैले ज्ञान दिनुभयो, हामी त उहाँको सन्तान हो। उहाँ जस्तै हामीले पनि अरूलाई अरूलाई पनि हामीले ज्ञान दिन जानु पर्ने। अब आज चुचीले हाम्रो लागि यति गरिराछ, हामी पनि अब चुचीकै लागि सधैँभरि साथ नै दिने। हाम्रो विभिन्न युवा क्लबहरू रहेको छ, त्यसमा पनि हाम्रो थुप्रै मेम्बरहरू रहेछन्, त्यसबाट पनि हामी धेरै भोलिन्टियरहरू बनाउन सकिन्छ भोलिन्टियरहरू आएर यहाँ काम गर्ने इच्छुक छन् तर उहाँहरूलाई अझै पनि यस्तो कार्यक्रम भयो भने उहाँहरूलाई ल्याएर हामीले चुजीको बारेमा जानकारी गराउन सकिन्छ All the people can be together I believe we can success in Lumbini人多力量大期许更多本土民众加入为尼泊尔付出大爱新闻真善美志工尤尼斯尼泊尔报道